जस्तो देशलाई कुनै पार्टीको शब्द सापटी लिनु पर्यो भने, साम्राज्यवादी देश वा विकसित देशहरूले आक्रमण गर्नु पर्यो, उपनिवेश बनाउनु पर्यो भने चारवटा अदृश्य क्षेपास्त्रहरूको प्रयोग गरेको हामी भेट्छौँ, पाइन्छ। पहिलो, शिक्षामाथिको आक्रमण हुन्छ। त्यसैको फलस्वरूप 2028 सालमा नयाँ शिक्षाको रूपमा नयाँ शिक्षा लागू भयो, जसले यो देशको शिक्षामा रहेको इतिहास, धर्म, संस्कृतिको महत्त्वलाई हटाएर नयाँ शिक्षाको नाममा युरोपियन मोडालिटीको शिक्षा ल्याएर राखिदियो, जसले गर्दा आजका हाम्रा जेनेरेसनहरूले आफ्नो देशको इतिहासको बारेमा अध्ययन गर्ने मौका पाएनन्। आफ्नो माथि आक्रमण गरियो, समाज टुक्र्याइयो। त्यसपछि तेस्रो क्षेप्यास्त्र राजनीतिक जनमत संग्रहको नामबाट प्रवेश गरेर 62-63 को आन्दोलनसम्म आउँदै गर्दाखेरि राजनीतिक रूपबाट छत बनाइयो देश। त्यति गर्दा पनि नभइसकेपछि ती साम्राज्यवादी देशहरूले, जसले हाम्रो देशमाथि आँखा गाडेका छन्, उनीहरूले यति गर्दा पनि हामी यो देशलाई हामीले भनेअनुसार चलाउन सकेनौँ। के हो त त्यो शक्तिको मुख्य स्रोत के हो जसले देश अहिले पनि एकदम एकीकृत रूपमा अड्याइरहेको छ भन्ने कुराको फाइन्ड आउट गरिसकेपछि र अल्टिमेटली राजदरबार र राज संस्था नै हो, त्यसलाई नसिद्ध्याएसम्म हाम्रो स्वार्थ पूर्ति हुँदैन भनिसकेपछि चौथो क्षेप्यास्त्रको रूपमा राजदरबार हत्याकाण्ड भयो। शिक्षा